नमस्कार। कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग प्रदेश नम्बर 1 अन्तर्गत ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाका अध्यक्ष रुद्र अधिकारी हुनुहुन्छ। उहाँसँग गाउँपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गर्नेछु। आउनुहोस् स्वागत गरौँ आजका अतिथि सुनकोशी गाउँपालिका ओखलढुङ्गाका अध्यक्ष रुद्र प्रसाद अधिकारीलाई। अध्यक्ष, कार्यक्रममा स्वागत छ। धन्यवाद नवीन भाइ। तपाईँ निर्वाचित भएको 4 वर्ष पुगिसकेको छ। विकास र समृद्धिले मुहार फेर्यो, मूल फुट्यो छ त धेरै परिवर्तन भएको छ। स्थानीय तहको निर्वाचन भइसकेपछि गाउँपालिकाको क्षेत्रभित्र नागरिकहरूले अपेक्षा गरेका, हामी जनप्रतिनिधिहरूले जनप्रतिनिधि हुनु अगाडि निर्वाचनको बेलामा प्रतिबद्धता गरेका कुराहरू धेरै पुरा हुँदै भइसकेका छन्। केही कुराहरू पुरा हुने चरणमा छन्। मुहारै फेरेको छ भन्न सकिन्छ। अब हामी थोरै समीक्षामूलक गरौँ। झन्डै 4 वर्ष पुग्दैछ। अब तपाईँको कार्यकाल 1 वर्ष बाँकी छ। अब तपाईँले निर्वाचनताका जुन एजेन्डा बोकेर आउनुभएको थियो, कति प्रतिशत पुरा गर्नु भएको थियो? 5 वर्ष पुग्दै गर्दा मैले निर्वाचनको बेलामा मेरो घोषणापत्रमा, मेरो राजनीतिक दलले बनाएको घोषणापत्रमा र मैले औपचारिक अनौपचारिक रूपमा गरेका प्रतिबद्धता चाहिँ 95% भन्दा माथि पुरा हुन्छन्। दुःख हुँदा हुन्छ चाहिँ त्यहाँ चाहिँ नागरिकसँग गएर सर्वेक्षण गर्न सकिन्छ। हाम्रो कार्यकाल व्यतीत हुँदै गर्दा हामीले व्यक्त गरेका प्रतिबद्धताहरू लगभग सबै पुरा हुन्छन्। नागरिकले कसरी मापन गर्ने यो विषयमा चाहिँ? नागरिकले त सिधै त्यसको त रिजल्ट प्राप्त गर्ने हो, उनीहरूले प्रतिफल प्राप्त गर्ने हो, सुविधा प्राप्त गर्ने हो। खानेपानी नभएको ठाउँको नागरिकले खानेपानी प्राप्त गरेको हुनेछन्। विद्यालय नभएको ठाउँको मान्छेहरूले विद्यालयको सेवा प्राप्त गरेको हुनेछन्। स्वास्थ्य संस्था नभएको क्षेत्रको भूगोलको नागरिकहरूले स्वास्थ्य सेवा नजिकैबाट प्राप्त गरेको हुनेछन्। सडक नपुगेको क्षेत्रको नागरिकहरूले उनीहरूको घर छेउमा सडक पुगेको पाउनेछन्। यिनै हो नि त, अनुभूति त सिधै गर्छ नि। मापन गर्ने कुरा त तिनै हो। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका साबिका 5वटा गाविसको समायोजनबाट गठन बनेको छ त्यो संरचना। अब विगतमा कस्तो थियो? तपाईँ निर्वाचित भएर आउँदै गर्दाखेरि यो 5वटा गाविसको समायोजन भएर तपाईँ निर्वाचित भएर आउनुभयो, कस्तो थियो यो संरचना? सुनकोशी गाउँपालिकामा जुन दिन म निर्वाचित भएर म फर्किने क्रममा मेरो कार्यालयबाट गाउँपालिकाको केन्द्रबाट सदरमुकाम जाने बाटो व्यवस्थित थिएन। आज सुनकोशी गाउँपालिकाको हरेक टोलमा, हरेक वार्डको केन्द्रमा बाटो पुगेको छ। 3 वर्षमा भएको काम। अनि त्यसपछि मेरो गाउँपालिकाभित्र 5228 घरधुरी छ। 5228 घरधुरीमा एक घरमा पनि विद्युतीकरण थिएन। आजको 1 वर्षभित्र 5228 घरधुरीमै विद्युत पुग्दैछ सुनकोशी गाउँपालिकामा। म गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरि मेरो गाउँपालिकाभित्र जम्मा 5वटा स्वास्थ्य संस्था थिए। अहिले मेरो गाउँपालिकाभित्र 13वटा स्वास्थ्य संस्था काम गरिरहेका छन्। त्यो स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मी सहितको औषधि उपकरण सहितको स्वास्थ्य संस्थाहरू हामीले चाहिँ सञ्चालनमा सुरु गरेका छौँ। मेरो गाउँपालिकाको निर्वाचन हुँदै गर्दा सबै विद्यालयहरू भूकम्पले जीर्ण थिए। अहिले 80% विद्यालयको कक्षा कोठाहरू निर्माण सम्पन्न भइसकेका छन्। सुविधा सम्पन्न भवनमा विद्यार्थीहरू पढ्ने वातावरण बनेको छ। मेरो गाउँपालिकाभित्र 39वटा विद्यालय छन्। 39वटा विद्यालयमध्ये जम्मा 17-18वटा विद्यालय निजी स्रोतबाट सञ्चालन भएका विद्यालय छन्। निजी स्रोतको शिक्षकहरूलाई व्यवस्थापन गर्ने समस्या, त्यसको चाहिँ हामीले चाहिँ कुनै न कुनै ढङ्गले सम्बोधन गरेर विद्यालयलाई सबल बनाउने र विद्यालयको जनशक्तिलाई अहिलेको युग सुहाउँदो बनाउने प्रविधि मैत्री शिक्षा दिनेतर्फ हामी लागेका छौँ। यिनै कुराहरू हामीले नागरिकलाई गर्ने हो। स्थानीय तहको स्रोत, स्थानीय तहको साधन, त्यहाँको बजेट, त्यहाँको भौगोलिक विकटता, यसलाई सन्तुलन गर्दाखेरि हामीले जुन काम गरेका छौँ त्यही रफ्तारमा काम भयो भने नागरिकहरूले अपेक्षा गरे भन्दा धेरै हामीले रिजल्ट दिन सक्छौँ, धेरै विकास निर्माणका काम गर्न सक्छौँ। नागरिकको समस्या गुनासालाई सम्बोधन गर्ने पहिलो निकाय स्थानीय सरकार हो। तपाईँ निर्वाचित भएको 4 वर्ष पुगिसकेको छ। अब नागरिकले विविध किसिमका गुनासा लिएर आउँछन् होला। स्थानीय सरकारले छुट्टै आफ्नै किसिमको नीति नियम ऐन बनाएको छ कि छैन? छ। स्थानीय तहले हामीलाई समस्या के छ भने अलिकति यो चाहिँ आम सञ्चारले बुझ्ने कुरा, अझ विशेष गरी राजधानी केन्द्रित आम सञ्चार माध्यमहरू, श्रव्य दृश्य जुनसुकै सञ्चार माध्यम, उहाँहरूले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ। स्थानीय तहले नीति नियम ऐन कानुन बनायो कि बनाएन भनेर क्वेसन त हामीलाई बारम्बार आउने गर्छ। तर स्थानीय तहले ऐन नियम नीति निर्माण गर्नको लागि सङ्घीय सरकार र प्रदेश सरकारले बाटो खोलो कि खोलेन? तपाईँहरूले त स्थानीय सरकारले नमुना कानुन बनाइदिएको छ नि, त्यसको आधारमा हामीलाई स्पष्ट नेपालको संविधानमा
सङ्घीय कानुन र प्रदेश कानुन नबाज्ने गरी स्थानीय तहले आफ्ना कानुनहरू निर्माण गर्न सक्नेछ। आजसम्म सङ्घीय सरकारले दिनुपर्ने 2 वर्ष अगाडि दिनुपर्ने ऐनहरू, 2 वर्ष अगाडि दिनुपर्ने कानुनहरू अहिलेसम्म सङ्घीय सरकारले दिन सकेको छैन, बनाउन सकेको छैन। म धेरै कुरा, एउटा मात्रै नेपालको शिक्षा ऐन, अहिले पनि कति वर्ष पुरानो शिक्षा ऐनलाई टेकेर हामी काम गर्दैछौँ। सङ्घीय सरकार अहिले यो मुलुकमा आजको दिनसम्म 2/3 छेउछाउको सरकार छ, ऐन पास गर्न बहुमत मात्रै भए हुन्छ। आज यो सङ्घीय सरकारले स्थानीय तहलाई काम गर्न सजिलो बनाउनको लागि तपाईले सङ्घ र प्रदेशमा कानुन नबाजिने गरी एक किसिमको नीति निर्माण गर्न पाउने अधिकार त छ। अनि नबाजिने चाहिँ ग्यारेन्टी के गरी लिन सकिन्छ? सङ्घमा ऐनै छैन, प्रदेशमा ऐनै बनेको छैन। मन्त्रालय त नमुना कानुन सार्वजनिक गरेको छ। नमुना कानुन केही भन्नु, नमुना कानुन आधिकारिक होइन। त्यसलाई टेकेर निर्माण गर्न सकिने भनेर मन्त्रालयले पत्र जारी गरिसकेको छ। नमुना कानुन भनेको कानुन बनाउँदा विधेयक समितिमा छलफल गर्नको लागि स्थानीय तहमा दक्ष जनशक्ति नहुँदाखेरि त्यसलाई एउटा चाहिँ गाइड गर्न, निर्देशन गर्नको लागि अब नागरिकको त्यत्रो तपाईँको चाहिँ 5वटा गाविसको समायोजन भएर चाहिँ विकास र समृद्धिका लागि मुहार फेरिसकेको एउटा स्थानीय सरकार हो। तपाईँ एउटा सरकारको प्रतिनिधित्व गर्नुहुन्छ, अहिलेसम्म नीति निर्माण नै भएको छैन। कस्तो खालको नीति निर्माण गर्नु? तपाईँहरूले नीति निर्माण गरिसकेपछि राजपत्रमा प्रकाशित गरिसक्नुभयो? हामीले मैले अघि तपाईँलाई भने नीति निर्माण गर्दै गर्दा त्यसका चाहिँ केही मौलिक कुराहरू छन्। त्यो मौलिक कुराहरू पुरा नगरेको नीति निर्माण गरेर हामीले चाहिँ गाउँसभाले निर्णय गर्ने, गाउँ कार्यपालिकाले निर्णय गर्ने, गाउँ कार्यपालिकाको निर्णय पनि एक खालको चाहिँ कानुन हो। त्यो चाहिँ जसरी सङ्घमा मन्त्री परिषदले, प्रदेशमा मन्त्री परिषदले निर्णय गर्छ, त्यसै गरी स्थानीय तहको कार्यपालिका भनेको स्थानीय मन्त्री परिषद हो। उसले गरेको निर्णय कस्ता खालका निर्णय गर्नुभयो तपाईँहरूले? होइन, के कुन कुरा आवश्यकता पर्छ, नागरिकसँग जोडिएका कुराहरू, बाधा फुकाउने कुराहरू, कुन कुरा आवश्यक पर्छ, निर्णय प्रक्रियाको आधारमा हामी कामहरू गर्छौँ। मैले उदाहरण दिएँ, धेरै स्थानीय तहले तपाईँको विकास निर्माणले गति फेरेको छ, मुहार फेरेको छ, गति लिएको छ, तीव्र गतिमा भएको छ, तर तपाईँको अव्यवस्थित किसिमका सडक खनिए, त्यसमा नीति नियम छैन। सडकको कति दायाँ बायाँ तपाईँको घर बनाउने? मैले तपाईँलाई भने हामीले चाहिँ राइट अफ वे कायम गरेका छौँ। गाउँपालिकाले मुख्य राजमार्गमा कति मिटर छोड्नुपर्ने, कति फिट छोड्नुपर्ने, सहायक बाटोहरूमा कति छोड्नुपर्ने, सानो खालको कृषि सडकहरूमा कति छोड्नुपर्ने, सुनकोशी गाउँपालिकाले सुरुमै त्यो निर्धारण गरेको छ। बाटोको स्थिति, भवनको स्थिति, स्थानीय संरचनाहरू निर्माण गर्दाको स्थिति हामीले निर्धारण गरेर जानकारी गराएका छौँ। त्यही अनुसार हामीले भवनहरू निर्माण गर्ने, बाटोहरू निर्माण गर्ने काम हामीले गरेका छौँ। त्यो मात्रै नभएर मैले अघि भने हामीले विभिन्न काम, नियमावलीहरू, कार्यविधिहरू, ऐनहरू हामीले निर्माण गरेका छौँ। टेक्निकली कतिपय कुराहरू भनेको बेलामा तपाईँ आज हामी काठमाडौँमा बसेर काम गर्दै गर्दा अहिले यहाँ इन्टरनेटले काम गर्दैन। सुनकोशी गाउँपालिकाले आफ्नै स्रोत साधनले, त्यो राज्यको दायित्वभित्र पर्ने कुरा हो। टेलिकमको टावर निर्माण गर्ने कुरा सुनकोशी गाउँपालिकाले आफ्नो खर्चमा इन्टरनेटको टावर राखेर कार्यालय चलाएको छ। अहिले तपाईँको प्रविधि मैत्री सेवा विस्तार भएन भनेर नागरिकले गुनासो गर्छ। होइन, प्रविधि मैत्री कसरी सम्भावना छ? प्रविधि मैत्री अहिले तपाईँ भन्नुहोस्, अहिले म धेरै टाढा जान्न, यो मुलुकको प्रधानमन्त्री कार्यालयमा गएर तपाईँ नेटको एक्सेसमा हुनुहुन्छ, त्यहाँ नेट होला, इन्टरनेट होला, तर तपाईँले चाहे जतिको क्षमताको इन्टरनेट छ त्यहाँ। अनि सुनकोशी गाउँपालिका जहाँ एक घरमा बत्ती छैन, जहाँ टेलिफोन टिप्दैन, जहाँ बाटो, स्थानीय सरकारलाई प्रविधि मैत्री सेवा विस्तार गर्न चुनौती के अध्यक्ष? चुनौती त यही पूर्वाधार, विद्युत छैन नि। सोलर राखेको छ सुनकोशी गाउँपालिकाले, सोलरको व्यवस्थापन गरेको छ। सुनकोशी गाउँपालिकाको सदरमुकाम तपाईँलाई थाहा छ, सधैँ चिसो हुने ठाउँमा छ, लेकमा छ। सोलरले काम गर्दैन, बत्ती बन्द हुन्छ, इन्टरनेट बन्द हुन्छ। अनि कसरी प्रविधि मैत्री, कसरी हामीले टाइममा त अपडेट गर्न सक्छौँ? अब अध्यक्ष, गाउँपालिका राष्ट्रिय महासङ्घसँग तपाईँहरूको छाता सङ्गठन हो। नीति नियम कानुन निर्माण पर्याप्तसँगले नभएको कारणले हामीले अधिकार चाहिँ हाम्रो सही तरिकाको अधिकार प्रयोग गर्न सकिएन भने तपाईँहरूले गुनासो गर्नुहुन्छ, धेरै स्थानीय तहका जनप्रतिनिधिहरूले। छाता सङ्गठनसँग तपाईँहरूको चाहिँ एउटा चाहिँ तपाईँहरूको मेम्बरसिप छ, तपाईँहरूलाई के दिएको छ? गाउँपालिका तपाईँको गुनासो गर्नुहुन्न? होइन, गरेका छौँ। गाउँपालिका राष्ट्रिय महासङ्घ दलगत रूपमा बाँडिएर बनेको महासङ्घ छ। विधानमै यो मुलुकको फर्स्ट पार्टीको अध्यक्ष हुने,
सेकेन्ड पार्टीको महासचिव हुने जस्ता नि एक ढङ्गले हेर्दा सन्तुलन गरे जस्तो, समन्वय गरे जस्तो, अर्को ढङ्गले हेर्दा अलोकतान्त्रिक जुन गठन प्रक्रिया छ गाउँपालिका राष्ट्रिय महासङ्घको, त्यो गठन प्रक्रियाको कारणले गाउँपालिका राष्ट्रिय महासङ्घले गाउँपालिका जुन स्थापना भएका गाउँपालिकाहरू छन् उनीहरूको चाहिँ विकाससँग जोडिएका, क्षमतासँग जोडिएका, अधिकारसँग जोडिएका कुराहरू गाउँपालिका राष्ट्रिय महासङ्घले पैरवी गर्न सकेन। गाउँपालिका राष्ट्रिय महासङ्घको विभिन्न फोरमहरूमा, मैले राष्ट्रिय फोरमहरूमा प्रदेश स्तरमा हुने कार्यक्रमहरूमा मैले यो कुरा चाहिँ औँला ठड्याएर उठाएको छु। गाउँपालिका राष्ट्रिय महासङ्घ केका लागि गठन भएको? के गरिरहेछ गाउँपालिका राष्ट्रिय महासङ्घले कर्मचारीलाई तलब खुवाउने, राष्ट्रिय महासङ्घको साथीहरूको चाहिँ कता कता डुलघुमको कुरा होला। के गरेछ गाउँपालिका राष्ट्रिय महासङ्घले? संविधानमा लेखिएको स्थानीय तहको एकल अधिकार प्रदेश सरकारले मिच्छ। तपाईहरुले सरकारले ग्रहण गर्न सक्नु भएन। संघीय सरकारले मिच्छ। के मिच्छ? संविधानले स्थानीय तहलाई दिएको अधिकार मिच्छ। झ्यालबाट योजना दिन्छ प्रदेश सरकार, झ्यालबाट कार्यकर्ताको निवेदनको आधारमा योजना दिन्छ संघीय सरकार। गाउँपालिकामा राष्ट्रिय महासङ्घ चुप लागेर बस्छ। हामीले प्रक्रियाको कुरा उठाएका छौँ, विधिको कुरा उठाएका छौँ। हामी सधैँ सदाको लागि जनप्रतिनिधि हुने होइन। 5 वर्षपछि अर्को जनप्रतिनिधि आउँछ। समस्याका विषयमा चाहिँ छलफल गर्ने, पैरवी गर्ने, बहस गर्ने कार्यक्रम निरन्तर जारी छ भने गाउँपालिका राष्ट्रिय महासङ्घले भनिरहेको छ। गाउँपालिका राष्ट्रिय महासङ्घले गर्ने कार्यक्रम जम्मा 2-3 कार्यक्रम गर्यो। म आफै सहभागी भएको छु हो गाउँपालिका राष्ट्रिय महासङ्घको कार्यक्रममा। मैले कुरा उठाएको छु, राष्ट्रिय महासङ्घ वास्तविक गाउँपालिकाहरूको चाहिँ अधिकारलाई स्थापित गर्नको लागि महासङ्घ हुनुपर्छ। त्यो कुरा मैले उठाएको छु। मेरो राष्ट्रिय महासङ्घको अध्यक्ष, महासचिव, केन्द्रीय पदाधिकारीलाई मैले त्यो कुरा उठाएको छु। संविधानमा लेखिएको कुरा स्थानीय तहले प्राप्त गर्ने कुरा हस्तक्षेप हुँदा किन तपाईँ बोल्नुहुन्न? किन तपाईँ मुद्दाको प्रक्रियामा, रिटको प्रक्रियामा, अदालतमा, न्यायालयमा जानुहुन्न? तपाईँ जानुहोस्, महासङ्घ जानुहोस्। त्यो कुरा मैले भनेको छु। तर उहाँ किन जानुहुन्न? उहाँहरू किन गइरहनु भएको छैन? अध्यक्ष, अब यो महासङ्घले गर्ने कुरा त भइगयो। अब गाउँपालिकाले तपाईँको सबै नागरिकलाई सेवा प्रवाह र सहज किसिमको सेवा प्रवाह गर्नका लागि के कस्तो पहल कदमी गरिरहेको छ? सेवा सहज रूपले सेवा प्रदानै गरिरहेका छौँ, पहल होइन। म तपाईँलाई उदाहरण दिन्छु। पहल त प्रभावकारी सेवा हुनको लागि त प्रविधि मैत्री हुनु पर्यो नि त। यसको लागि त पहल कदमी होला नि त। कहिलेकाहीँ के हुन्छ भनेदेखि कालोपत्रे सडक भएको ठाउँमा एक खालको सेवा सुविधा पुर्याउनु पर्ला, त्यही खालको गाडीको व्यवस्था गर्नु पर्ला। कच्ची सडक भएको ठाउँमा त्यही खालको सवारी साधनको व्यवस्था गर्नु पर्ला। सडक नभएको ठाउँमा सडक पुर्याउनु पर्ला। सडक पुग्ने सम्भावना छैन भने घोडा खच्चडको पनि व्यवस्था गर्नु पर्ला। त्यो ठाउँ अनुसारको सेवा प्रवाहको स्थिति हुन्छ। सुनकोशी गाउँपालिकामा मैले तपाईँलाई स्थानीय तहको निर्वाचन हुँदै गर्दा कुनै वडा कार्यालय थिएन, गाउँपालिकाको कार्यालय थिएन, वडाको सचिव थिएन, जन्म दर्ता मृत्यु दर्ता सही गर्ने मान्छे थिएन, निवेदन दर्ता गर्ने ठाउँ थिएन, बाउ मर्दा जाने ठाउँ थिएन, जिल्ला सदरमुकाममा जानु पर्थ्यो। आज मेरो गाउँपालिकाको 10वटा वडा कार्यालय छ। 10 बजेदेखि 5 बजेसम्म सेवा दिएको छ। जनप्रतिनिधिले राति परे पनि सेवा दिएको छ। मैले अघि सेवा प्रवाहको विषयलाई जोडेको थिएँ। धेरै स्थानीय तहमा, गाउँका स्थानीय तह, अझ दुर्गमका स्थानीय तहमा चाहिँ कर्मचारी भेटिँदैनन्, जनप्रतिनिधि भेटिँदैनन्। जनप्रतिनिधिले भनेको बेला नागरिकको फोन उठाउँदैनन्। यो संरचना छ, महिनौ काठमाडौँ बस्छन्, महिनौ भ्रमणमा जान्छन्, घुम्छन्। समस्या के हो? यस्तो जनप्रतिनिधिहरू कहिले कहाँ पुगेको हुन्छ, कहिले कहाँ पुगेको हुन्छ। जनप्रतिनिधि कहिले कसको घरमा पुगेको हुन्छ, कहिले कसको गोठमा पुगेको हुन्छ। आवश्यकताको आधारमा जनप्रतिनिधि हिँड्नुपर्छ। तर कर्मचारीले कुनै दिन कर्मचारी भेटिएन भनेर गुनासो मेरो गाउँपालिकाको आयो भने सिधै मलाई चाहिँ सम्पर्क गर्दा हुन्छ। सिधै मलाई गुनासो गरेर म स्पोर्ट कारबाही गर्छु। हामीले गरेका छौँ। हामीले 10 बजेदेखि 5 बजेसम्म कर्मचारीले दिने सेवा र 24 घण्टा जनप्रतिनिधिले दिने सेवा दिएका छौँ। एम्बुलेन्स सेवा छ, जनप्रतिनिधिको सेवा, मोबाइल सेवा छ, घरमा पुगेर सेवा दिन्छ। हामी नागरिकताको सिफारिस, पासपोर्टको के काम पर्छ, मान्छेको नागरिकताको आवश्यकताको आधारमा, नागरिकको आवश्यकताको आधारमा, उसको चाहनाको आधारमा कानुन सम्मत कामहरूलाई हामीले चाहिँ व्यवस्थापन गर्ने काम गरेका छौँ। ठिक छ, तपाईँसँग म फेरि आउँछु। दर्शकवृन्द, अहिलेका लागि पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। धन्यवाद। अब सेवा विस्तारको कुरालाई अगाडि लगिरहँदाखेरि
प्रविधि मैत्री पनि अहिलेको आवश्यकता हो नि अध्यक्ष। हो एकदम यसका लागि त तपाईँहरूले पहल कदमी गर्नु पर्यो। गरेका छौँ। कसरी गर्नुभयो? मैले भने नि के गर्ने हामीले पहल कदमी स्थानीय तहले वास्तवमा स्थानीय तहको कन्सेप्ट अवधारणा भनेको संविधानले परिकल्पना गरेको स्थानीय तहको अधिकार क्षेत्र, संविधान बनाउने संविधान सभाका सदस्यज्यूहरूले परिकल्पना गरेको स्थानीय तह र हाम्रो विद्यमान संविधानले स्थानीय तहलाई दिएको अधिकार, त्यसलाई सही ढङ्गले हामीले चाहिँ प्रयोग गऱ्यौँ भने बिना हिचकिचाहट बिना हस्तक्षेप त्यो स्थानीय तहलाई चलायमान बनायौँ भने आस्थाको आधारमा कसले जितेको छ वा कसले हारेको छ भन्ने आधारमा भन्दा पनि स्थानीय तह हो, स्थानीय नागरिकहरूको नजिकको प्रतिनिधि भएको संस्था हो भन्ने हामीले महसुस गऱ्यौँ भने कुनै कुराको पनि अभाव हुँदैन। तर स्थानीय तहलाई अहिले पनि स्थानीय निकायको रूपमा समूह प्रदेशको स्वशासित संस्थाको रूपमा मन्त्री माननीयहरूको चाहिँ राजनीतिक थलोको रूपमा व्याख्या गरियो भने स्थानीय तह कमजोर हुन्छ। मैले तपाईँलाई भन्छु स्थानीय तह हाम्रो संविधानमा व्यवस्था छ, सङ्घ प्रदेश र स्थानीय सरकार, तीनटा सरकारको परिकल्पना छ। स्थानीय सरकार अरू सरकारभन्दा संविधान त दह्रो हुनुपर्छ। किन हुनुपर्छ? नागरिकले अझै पनि गाउँघरको सरकार स्थानीय सरकारले अपेक्षा गरे अनुसारको विकास गर्न सकेन भन्ने छन्। सिंहदरबार अधिकार गाउँमा आयो भन्ने यो हल्ला मात्रै हो, हामीले अधिकार पर्याप्त रूपमा लिन सकेनन् भन्ने कुरा भइरहेछ। पूर्ण रूपमा सन्तुष्ट मान्छे कुनै पनि दिन हुन सक्दैन, कुनै हो त मानवीय स्वभाव हो। यदि मान्छे सन्तुष्ट भयो भने त मान्छेको विशेषता त्यसमा रहँदैन, त भगवान हुन्छ। नवीन धमला 100% सन्तुष्ट सबै कुरामा कहिल्यै हुन सक्दैन उसको जीवनकालमा, यदि भयो भने त भगवान हो। मान्छे कसरी सन्तुष्ट हुन्छ? आज नवीन धवलमा चाहिँ एउटा चाहिँ कार्यक्रम चलाएको छ, भोलि टेलिभिजनको डिरेक्टर हुन मन होला। आज रुद्र अधिकारी चाहिँ एउटा गाउँ स्थानीय तहको प्रमुख छ, यो मुलुकको सरकारको प्रमुख हुन मन होला। मान्छेको इच्छा, नागरिकको आवश्यकता मात्रै वृद्धि भएको, अपेक्षा अनुसारको काम तपाईँहरूले गरिरहनु भएको छ। एकदम होइन, त्यो त वृद्धि हुनु स्वाभाविक हो। नागरिकको इच्छा वृद्धि हुनुपर्छ, उनीहरूको चाहना वृद्धि हुनुपर्छ, विकासप्रति उनीहरू संवेदन, जुन कुरा नागरिकले उठाउनु भएको छ स्वाभाविक छ, त उठाउनु पर्छ। अध्यक्ष, तपाईँ लोकप्रिय नेता, तपाईँले निर्वाचित भइसकेपछि नागरिकको हक र हितका लागि व्यक्तिगत रूपमा हजुर तपाईँले कस्ता खालका कार्यक्रम निर्माण गर्नुभयो, कार्यक्रम लिएर आउनुभयो? यस्ता त जुन तपाईँले निर्वाचित हुँदै गर्दाखेरि तपाईँप्रति नागरिकले धेरै कार्यक्रमहरू जनहितका लागि, नागरिकको हितका लागि अपेक्षा राखेका थिए। नागरिकसँग जोडिएका धेरै कार्यक्रम भन्न सक्छु म। तपाईँको चाहिँ यो 20 मिनटको कार्यक्रम होइन, म 4 घन्टाको कार्यक्रम भए पनि छन् हामीले गरेका कार्यक्रमहरू। नागरिकसँग जोडिएको स्वास्थ्यको कुरा, नागरिकसँग जोडिएको सामाजिक समावेशीकरणको कुरा, नागरिकसँग जोडिएको शिक्षाको कुरा, नागरिकसँग जोडिएको पूर्वाधार विकासको कुरा, नागरिकसँग जोडिएको मानव सभ्यताको विकासको कुरा, यी सबै क्षेत्रमा काम गरेको छ। स्वास्थ्यको क्षेत्रमा गम्भीर प्रकृतिको बिरामी आउँछ, सुनकोशी गाउँपालिकाले आर्थिक सहयोग गर्छ। पाठेघर खस्ने रोग भएको महिला आउनुहुन्छ, उहाँको अपरेसन उपचारमा चाहिँ गाउँपालिकाले सहयोग गर्छ। कुनै मान्छे विपदमा परेर मर्छ, त्यसलाई सुनकोशी गाउँपालिकाले सहयोग गर्छ। कुनै मान्छे औषधि खान नपाएर आउँछ, त्यसलाई सुनकोशी गाउँपालिकाले औषधि किनिदिन्छ, आर्थिक सहायता गर्छ। कुनै विद्यार्थी, कुनै महिला चाहिँ विवाह भएर घरमा जान्छन्, पढ्न पाउँदिनन्, बुहारी छात्रवृत्ति दिन्छ। कुनै मान्छेको मृत्यु हुन्छ, उसको घरमा गएर समवेदनासहित उसले सम्झिन्छ, उसको मृत्यु दर्ता गर्छ र सामाजिक त्यो चाहिँ हाम्रो चाहिँ एउटा सामाजिक सुरक्षालाई व्यवस्थित गर्छ। जब नागरिक जन्मिन्छ, जन्मिँदा उसलाई सम्झिन्छ। सुनकोशी गाउँपालिकाले जन्मिएको दिनदेखि मृत्यु भएको दिनसम्म जन्म मृत्यु संस्कार कार्यक्रम राखेको छ। महिला स्वयंसेविका, निस्वार्थ स्वास्थ्य सेवामा काम गर्ने एउटा भोलिन्टियर मान्छे, उहाँहरूलाई सम्झिन्छ। प्रत्येक वर्ष उहाँहरूलाई चाहिँ हामीले केही प्रोत्साहनसहित सम्मानित गर्छौँ महिला स्वयंसेविकालाई। मैले अघि भने गम्भीर प्रकृतिको बिरामीलाई आर्थिक सहायता गर्ने कुरा, विद्यार्थीलाई छात्रवृत्ति दिने कुरा, जन्म मृत्यु संस्कारको कुरा, बुहारी छात्रवृत्तिको कुरा, यो चाहिँ समाजसँग जोडिएका, नागरिकसँग जोडिएका कार्यक्रमहरू हुन्। यस्ता महत्त्वपूर्ण कार्यक्रम यति धेरै नम्बरलाई योग्य काम गर्नुभएको छ। जस्तो नागरिकले गुनासो गर्छन् धेरै स्थानीय तहमा, स्थानीय तहले धेरै विकासले परिवर्तनले फड्को मारेको छ, तर स्थानीय तहले कुन शीर्षकमा, कुन बजेटबाट, कहाँ, कुन टोलमा के कस्तो खालको विकास गर्छ हामीले थाहा पाउँदैनौँ।
नागरिकले गुनासो गर्छन्। अधिकांश स्थानीय तहको गुनासो पनि यो समस्या पनि यो छ, नागरिकको गुनासो छ। यो चाहिँ किन यस्तो गुनासो गर्छन् नागरिकले? यस्तो छ। यो एउटा अभ्यास हामी 20 वर्ष केमा भयो भने स्थानीय निकाय हो, नागरिकले स्थानीय निकायमा सार्वजनिक सुनवाई हुन्छ भन्छन्, अहिले सार्वजनिक सुनवाई भयो नि स्थानीय तहमा। मैले यहाँ तपाईँलाई जोडेँ, 20 वर्षसम्म स्थानीय निकाय सर्वदलीय संयन्त्रको आधारमा कर्मचारीको नेतृत्वमा चल्यो। हो, कर्मचारीको नेतृत्वमा चल्दा त्यहाँ आबद्ध सबै राजनीतिक दलहरूको त्यहाँ प्रतिनिधित्व भयो। राजनीतिक दलको सबैको प्रतिनिधित्व हुँदाखेरि गुनासो कम रह्यो। 20 वर्ष हामीले त्यो अभ्यास गऱ्यौँ। कर्मचारीको नेतृत्वमा राजनीतिक संयन्त्रको आधारमा स्थानीय निकाय चल्यो। तर निर्वाचनपछि मान्छेले के अपेक्षा गरे भने हामी त कुनै न कुनै पार्टीमा छौँ, एउटा पार्टीको वडाध्यक्ष जितेको छ भनेदेखि अर्को पार्टीकोले मैले जानकारी नै पाइनँ भनिदिँदा भयो क्या। हिजो त त्यो दुईटै पार्टी त्यहाँ समावेश हुन्थ्यो। अहिले त हामी संवैधानिक प्रक्रिया अनुसार निर्वाचित भइसकेपछि हाम्रो बढी भनेको त त्यो चाहिँ निर्वाचित बढी हो नि त। उसले विकास निर्माणको कुरा, योजना छन्डुको कुरा, योजना चाहिँ कार्य सम्पन्नताको कुरा त त्यो निर्वाचित निकायले गर्ने हो नि त। त्यो हार्नेले ठिक छ, हार्नेलाई पनि सरसल्लाह गर्ने कुरा, हाम्रो वैधानिक कुरा, कानुनी कुरा, योजना समावेश गर्ने कुरा, सार्वजनिक सुनवाई कुरा, किन प्रत्येक योजनामा सार्वजनिक सुनवाई हुन्छ? कहाँ भएको छैन? प्रत्येक योजनामा, पालिकाभरि मात्रै होइन, समग्रमा होइन। 50,000 को योजना छ भने पनि गाउँपालिका कति पटक सार्वजनिक सुनवाई गर्नुभएको? प्रत्येक योजनाको प्रत्येक वर्ष सार्वजनिक सुनवाई हुन्छ। कति पटकको कुरै छैन। त्यही योजना 300 योजना छन्, प्रत्येक योजनाको योजना स्थानमा सार्वजनिक प्रत्येक वर्ष हुन्छ। योजनाको सार्वजनिक सुनवाई नभइकन भुक्तानी हुँदैन। नागरिकले त स्थानीय तहमा धेरै रूपमा चाहिँ तपाईँको करप्सन हुन्छ भन्छन्, कागजी तपाईँको कार्यक्रम चाहिँ ठ्याक्कसँगले मिल्छ भन्छन् नि। कागजमा मिलाउन चाहँदैन स्थानीय तहले, काम गरेको छ। कागज बिग्रेका होलान् है। किन कागज बिग्रेका होलान् भन्दा कर्मचारी छैन नि। 1 वर्ष त हामीले के जानेका थियौँ? कर्मचारी थिएन। 1 वर्षपछि कर्मचारी दियो सरकारले लोकसेवाबाट, त्यही पनि पुरा दरबन्दीको आधारमा दिएन। अनि दिएको कर्मचारी भर्खर नयाँ नियुक्ति भएर आएको छ, क्षमता छैन। उसको क्षमता विकास गर्नु पर्यो, सिपको विकास गर्नु पर्यो, उसले सिक्नु पर्यो, जान्नु पर्यो। भर्खर अलि कर्मचारी विकास र समृद्धि मैले मात्रै स्थानीय तहले नगरपालिकाहरू, महानगरपालिका जो स्रोत साधन सम्पन्न थिए, पहिले कर्मचारी जनशक्ति थिए, तिनीहरू बाहेक विशेष गरी गाउँपालिकाहरूले कागज मिलाउन जानेका छैनन् होला। मैले अघि ठ्याक्कै उल्टो काम राम्रो गरेका छन्। बेरुजु आउनुको समस्या छैन तहमा। बेरुजु महालेखा परीक्षकले योजना स्थल हेर्छ कि कागज हेर्छ? कागज मिलाउन जानेन, काम गरो क्या त्यसले। बेरुजु त्यसरी आउन सक्छ। त्यही पनि सुनकोशी गाउँपालिका त मिलाइकन कसरी भुक्तानी अध्यक्ष? नो कागजी होइन, यस्तो प्रक्रिया होइन। कागजी प्रक्रिया त मिलायो। कतिपय कुरा श्रमदान हाल्ने ठाउँमा कमा देखाइदियो होला श्रमदान। भुक्तानी प्रक्रियामा लागत इस्टिमेट बिग्रियो होला, जनशक्ति नहुँदा नि। एउटा इन्जिनियरले गर्ने काम असिस्टेन्ट सब इन्जिनियरले गर्नु पर्यो भने उसको क्षमताले नभ्याउन सक्छ नि त। अध्यक्ष, हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुर। अब विकास र समृद्धिले मुहार फेर्दै गरेको एउटा स्थानीय तह सुनकोशी गाउँपालिका आत्मनिर्भर बन्न, नागरिकलाई आत्मनिर्भर बन्न, स्वरोजगार दिलाउनका लागि के कस्तो पहल कदमी र कार्यक्रम तयार गर्दैछ? सुनकोशी गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्रका युवाहरूलाई रोजगारी दिने उद्देश्यले विभिन्न कार्यक्रमहरू चलाएको छ। त्यो कार्यक्रम भनेको युवालाई व्यवसायसँग जोड्ने, युवाहरूलाई कृषि उत्पादनसँग जोड्ने, युवाहरूलाई व्यावसायिक किसान बनाउने, आर्थिक रूपमा सबल बनाउने, रोजगारी प्राप्त गर्ने, त्यसमा गाउँपालिकाले सहयोग गर्ने। त्यो अन्तर्गत सुनकोशी गाउँपालिकाभित्र लगभग आधा 100 फर्महरू, कृषिसँग सम्बन्धित फर्महरू स्थापना भएर अहिले पनि काम गरिरहेछ। सुनकोशी गाउँपालिकामा अहिले खसी बेच्नु पर्यो भने बजार बरु पाइएको छैन, बङ्गुर बेच्नु पर्यो भने बजार पाइएको छैन। हिजो खसी पाइँदैन थियो, बङ्गुर पाइँदैन थियो, अहिले बजार नपाउने स्थिति छ। अब बजारको खोजीमा छौँ हामी। तपाईँहरूले कृषि क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको छ, ठुलो लगानी गर्नुभएको छ। पकेट क्षेत्र निर्धारण गर्नुभयो, पकेट क्षेत्र छुट्याउनु भयो, अहिले कार्यक्रम प्रभावकारी देखिएन नि छ। म अनि केही सबै मैले भने अंशतः काहीँ काम गर्दै जाँदाखेरि यथार्थ हुने त्यही त। अनि काम गर्दै जाँदाखेरि सबै कुरा 100% केही हुँदैन। अघि मैले पनि भने, तर कुरा के छ भने सुनकोशी गाउँपालिकामा हामीले स्थापना गरेका ब्लक पकेट व्यावसायिक फर्महरू 50 को सङ्ख्यामा अहिले पनि काम गरिरहेछन्। त्यसमा चाहिँ प्रत्यक्ष परोक्ष रूपमा 200-300 मान्छेले रोजगारी पाएको छन्।
गाउँपालिकाले अनुदान दिएको छ, बाख्रा पालनमा अनुदान दिएको छ, बङ्गुर पालनमा अनुदान दिएको छ, माछा पालनमा अनुदान दिएको छ, भैँसी पालनमा अनुदान दिएको छ, गाई पालनमा अनुदान दिएको छ, तरकारी खेतीमा अनुदान दिएको छ, नगदे बालीमा अनुदान दिएको छ। ती काम गरिरहेछन्। कार्यक्रम त प्रशस्त मात्रामा स्थानीय सरकारले छुट्याउँछ, रिजल्ट पनि छ, रिजल्ट छ। तर यो तपाईँले जुन भन्नुभयो नि, पकेट भन्नुभयो, ब्लक भन्नुभयो, यिनीहरूबाट चाहिँ उपलब्धि के आयो अध्यक्ष? किन नहुनु? मैले भने नि अघि हामीले स्थापना गरेका व्यावसायिक फर्महरू, तपाईँ प्रत्येक मान्छेले 100 वटा बाख्रा बोका पालेको छ, वार्षिक रूपमा बिक्री गर्छ, गाउँपालिकाले गोठ बनाउन सहयोग गरेको छ, बिमा गरिदिएको छ। बजार व्यवस्थापनको लागि समस्या छैन अहिले? बजार व्यवस्थापन हाम्रो चुनौती छ। स्थानीय सरकारले गर्छ गर्दैन नि? हामी त्यसमा चाहिँ प्रयास गर्दैछौँ। बजार व्यवस्थापन चुनौती छ। मैले तपाईँलाई भने हामी किसान भएको ठाउँको मान्छे हो। किसानहरूको पशु बिमा गरिदिएको छ सुनकोशी गाउँपालिकाले। कहाँ सुरु भएको छ? हामीले सुरु गरेका छौँ। सबै किसानको सकेका छैनौँ होला। हामीले किसानहरूको पशु बिमा सुरु गरेका छौँ। किसानको भैँसी मर्यो भने राज्यले पैसा दिन्छ, बिमा कम्पनीले पैसा दिन्छ। अध्यक्ष, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब एउटा मात्रै प्रश्न तपाईँलाई। तपाईँको कार्यकाल अब बाँकी लगभग 11-12 महिना बाँकी छ। तपाईँको कार्यकालभित्र सुनकोशी गाउँपालिकालाई कस्तो बनाउनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त छोटोमा। सुनकोशी गाउँपालिकालाई आगामी दिनमा हामीले पूर्वाधारले सुसज्जित जिल्ला, नागरिकहरूको अपेक्षा पुरा गर्ने स्थानीय तहको रूपमा अगाडि बढाउन आवश्यक पर्ने मार्गचित्र, खाका, नक्साङ्कन, अब सुनकोशी गाउँपालिका आगामी दिनमा कस्तो बन्दैछ त्यसको नक्साङ्कनको काम हामीले गरेका छौँ। महत्त्वपूर्ण कुरा त्यो हो। हामीले बाटोको ट्र्याक खोलेका छौँ, विद्यालयको भवन निर्माण गरेका छौँ, स्वास्थ्य संस्थाहरू स्थापना गरेका छौँ। छोटोमा त्यो भएकोले हामीले चाहिँ एक खालको खाका कोरेका छौँ, नक्सा निर्माण गरेका छौँ। अब जो जनप्रतिनिधि आए पनि त्यसलाई हेरेर अगाडि बढ्दै गर्दाखेरि आगामी केही वर्षभित्र सुनकोशीका नागरिकहरूले अपेक्षा गरे अनुसारका सम्पूर्ण कामहरू पुरा हुन्छ। नागरिकले अपेक्षा गरेको र तपाईँले परिकल्पना गरे अनुसारको विकास सुनकोशी गाउँपालिकामा सम्भावना छ। सम्भावना बनोस् तपाईँको कार्यकालमा, समृद्ध सुनकोशी बनोस्। तपाईँलाई हाम्रो शुभकामना। धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाका अध्यक्ष रुद्र अधिकारी हुनुहुन्थ्यो। उहाँसँग सुनकोशी गाउँपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध विषयमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।